दर्शक ने तो बोला आमी धारण 19 को 19 नंबर को यो यलुंग मार्ग में ये तो बोला आमी चाऊ दर्शक ने तो बोला मेर जीव को अत्यंत ही मन पर निकीत ये तो बोला यहाँ बज रहे को सा गीत में ये बेला सामूहिक रूप में वहाँ
नाच्नु भयो नृत्य गर्नु भयो दशमी मानव अत्यन्तै सुन्दर गीत मेयर साहब मेयर ज्यूको पनि यो अत्यन्तै मन पर्ने गीत हो यो विशेष गरेर चाहिँ नि अहिलेको गीत कार्य यति बेला भइराखेको छ दशमी मानव त्यति बेला हामी नाचिरहेका छौँ उहाँहरूको अनुहारमा यति बेला हेर्दाखेरि निकै पसिना पसिना देखिरहेका छौँ दशमी उफ्रिँदा उफ्रिँदा नाच्दा नाच्दै पसिना पसिना भइराख्नु भएको छ दशमी मानव र यहाँ दान म कसले कसको नाममा कति कति दिनुभएको छ त्यो वाचन गर्नको निमित्त चाहिँ यति बेला नामहरू टिपोट गर्ने काम हाम्रो प्रसाद लगायतका टोलीहरूले गरिराख्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म फेरि अर्को पनि यहाँ भर्खरै उहाँले ल्याइदिनु भएको छ दशमी यति बेला आशिक सुरुवात भएको छ दशमी धरान 18 को यो यालुङ शोकमा निकै लामो समयसम्म देउसी भैलो खेलेर रमाउने कार्य यति बेला सम्पन्न भएर चाहिँ नि आशिष दिने काम यति बेला भइरहेको छ साह्रै राम्रो हाम्रो गङ्गा भट्टराई त्यही नै उहाँले अत्यन्तै राम्रो भट्ट्याएर आशिक यति बेला दिइसक्नु भएको छ दशमी मानव अब यो हेर्नु चोकबाट चाहिँ हामी सिधै कहाँ जान्छौँ थाहा छैन केही भनाइअनुसार चाहिँ हामी नमस्ते चोकतर्फ जान्छौँ भन्ने कुरा छ दाजु अब हामी यहाँदेखि कहाँ जान्छौँ कि हजुर अहिले अब यहाँबाट नमस्ते चोक पनि जान्छौँ त्यहाँबाट फेरि बेलगाछी पनि गर्छु अब बोलाउनु त पटनाली पनि बोलाएको थियो अझै बेलगाछी र नमस्ते चोकदेखि नै अझै दुई
चोकमा अझै बोलाको छ अब आज त भ्याइदिन कुनै दिन अब फेरि उहाँहरूले बोलाएको ठाउँमा फेरि नजाँदाखेरि पनि ठुलो भयो जस्तो हुने हाम्रो अहिले यति चाहना यति खुसी हुनुभएको छ कि स्वतन्त्र नागरिक समाजलाई अब लु आइदिनु पर्यो हामी पनि साथ दिन्छौँ यहाँहरू हामी सबै मिलेर हाम्रो संस्कृति संस्कारलाई उज्जवल बनाऊ भविष्य निर्माण गरौँ कोही पनि नरिसाइ नबाजी नजुझी एकताबद्ध भएर जाउँ भन्ने सबैको चाहना भावना मैले धेरै नै बुझेको छु. आज अलिकति मलाई लाग्छ आर्थिक अवस्थामा त जे जस्तो भए पनि उहाँहरूको खुसी अनुसार चाहिँ आज फुलटिका यो भाइटिका हुनाले अझै अलिक कमजोरी पन जस्तो छोरै भयो नत्र भने तपाईँको धेरैजना रेलवे चोकमा धेरै उत्साहित साथ आउनुहुने थियो भन्ने मैले महसुस गरेको छु. हुन्छ धेरै धेरै धन्यवाद है दर्शक भाइ. यति बेला हामी अब भन्नै नसकिने रमाइलो कति बजी भइसक्यो साढे दस हुन आँट्यो होला नन्द्रा दस निन्द्रा लागेको छैन भनेपछि हामी अब कति घन्टा खेल्छौँ होला एक डेढ घन्टा हुन्छ कि एक ठाउँ चाहिँ खेल्ने होला. नमस्ते चोकमा हजुर नमस्ते चोक अघि अघि गएको थियो तर त्यहाँनिर अर्कै ग्रुप खेलेका कारणले गर्दाखेरि त्यो भएको भएर हामी यता आएको अब अब हेरेको उता जाने त्यहाँ जाने. भोलिको तयारी कस्तो छ? भोलिको तयारी त भोलि सोच्न सकिँदैन पनि हजुर हजुर. भनेपछि भोलिको तयारी व्यापक छ भनेर बुझ्नु पर्यो होइन? सरप्राइज भन्ने कुरा भन्ने खालको कुरा आएको छ दर्शकहरू. अब यहाँ दक्षिण 2081 साल 7 महिना 18 गतेको हाम्रो देशी भैलो कार्यक्रम खेल्दै आउँदाखेरि हामी धरान 19 को एलएम चौकमा आएर हामी देशी भैलो कार्यक्रम समापन गरेर फेरि अर्को ठाउँ जान लागेका छौँ र एलुङ चौक धरान उन्नाइसमा हाम्रो आमा बा दाजुभाइ तथा दिदीबहिनीले हामीलाई माया गरेर कालो कार्तिकको दशहराको रूपमा हामीलाई सहयोग गर्नुभएको म रकम वाचन गर्न गइरहेको छु. शिव कुमार लिम्बू धरान 19 5005 अझै ताली जोड्ने गर्यौँ. यसै गरी चन्द्रकला लिम्बू धरान 19 2000 रामबहादुर पण्डार 2050 समिता राई 535 सुमन लिम्बू 2500 सञ्जीव उदास 1000 बिना सिंह 2000 रामनेता राई 1500 ताली अलि बजाउँदै जाउँ साथीहरू. रामृता राई 1500 यो मैले दोहोऱ्याएँ सरी. राई ज्ञान पिता 3302 अर्जुन राई 510 विनोद तामाङ 3000 जानुका लिम्बू 305 विमला लिम्बू 1100 टोटल हाम्रो एलएम चौकवासी दाजुभाइ तथा दिदीबहिनी हामीलाई 13 घरले हामीलाई देउसी भैलो कार्यक्रममा दान दक्षिणा दिएर हाम्रो देउसी टोलीलाई माया गरिदिनु भएकोमा हामी सम्पूर्ण उपस्थिति साथीहरूबाट हृदयदेखि धन्यवाद दिँदै आजको जम्मा यहाँको हाम्रो देउसी भैलोको रकम चाहिँ छ 23807 वन्स अगेन धन्यवाद दिँदै यालुम चौक बासी दाजुभाइ दिदीबहिनी धन्यवाद दिँदै 23807 धन्यवाद. अब यो चाहिँ नेक्स्ट
मेसेज हुकुम भन्यो भने अलिकति कता कता होइन नेक्स्ट मेसेज हामी सबैलाई गाडी चढ्छौँ गाडी चढेर गाडी घोडा बाइक लिएर हामी बेलगाछी चौकमा जान्छौँ हामी सिधा नमस्ते चौकको छेउमा बेलगाछी धरान छत्रमा गएर धुमधडका खेलेर त्यहाँबाट आजको अन्तिम दिउँसी भएर खेलिन्छ भोलि फेरि भोलिको लागि त्यही बताइजान्छ कहाँ खेल्ने भनेर है ल दसैँ पनि यति बेला यालुङ चोकमा आजको स्वतन्त्र नागरिक समाजका देउसी भैलो कार्यक्रम चाहिँ नैलाई चाहिँ दान दक्षिणा अत्यन्तै ठुलो आर्थिक सहयोग दान यति बेला सहयोग नभनौ दान प्रदान गर्नुभएको छ दस मानव अत्यन्तै ठुलो आर्थिक दानको वाचन पनि यति बेला भइसकेको छ भन्दै अहिले नभने म दिपेश श्याम पनि यहाँबाट बिदा हुन चाहन्छु जय दरा।